अघिल्लो बैठकको प्रस्ताव नम्बर दुईमा उल्लेख भए बमोजिम नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम पार्टीका स्थानीय तहको समायोजन गरे पश्चात महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने भन्ने रहेको त्यसैले केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचन समितिका साथीहरू सबैलाई निम्त्याइएको निर्वाचन समितिले बीचमा उपनिर्वाचन पर्दै गर्दा कतिपय ठाउँका कामहरू समायोजन गर्न बाँकी रहेको त्यसैले निर्वाचन आयोग निर्वाचन समिति मार्फत प्राप्त जानकारी बमोजिम समायोजनको प्रक्रिया पुसको मध्यसम्ममा टुङ्गिएर त्यसपछि त्यसमा प्रवेश गर्न सकिने भनेर वरिष्ठ नेता रामचन्द्र पौडेललाई सभापतिले ब्रिफ गर्नुभएको विषय पनि उहाँले राख्नुभयो। सँगैमा हिजो अपराह्न पार्टीका पूर्व महामन्त्री प्रकाश मान सिंहज्यूको घरमा भएको छलफल र त्यसबाट सहमतिको नजिक आन्तरिक विषयहरू पुगेको सन्दर्भ राख्नुभयो र वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशनको कार्यतालिकालाई प्रमुख रूपमा लिएर अरू विषयमा प्रवेश गर्नुपर्ने भनेर सभापति समक्ष राखेको विषय पनि उहाँले उल्लेख गर्नुभयो। आज बिहान मात्रै पनि पार्टीका उपसभापति विमलेन्द्र निधि पार्टीका महामन्त्री शशाङ्क कोइरालाको निवासमा पुगेर छलफल गरेर खास गरी अहिले प्रस्तावित विषयहरू सबैलाई सहमतिपूर्वकै टुङ्ग्याउने गरी आन्तरिक रूपमा छलफलहरू भएका छन्। छलफलहरू मैले तपाईँहरूलाई छोटोमा भन्दा प्रगति उन्मुख छन्, सहमतिको निकट नेताहरूले कुरो पुर्याउनु भएको छ। तर फेरि सँगैमा आज पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पाथिभरा दर्शनका लागि सपरिवार जानुभएको हुँदाखेरि उहाँ फर्केर आए पछाडि पार्टीका साथीहरूको बैठक बसेर यस सम्बन्धी अन्तिम टुङ्गो गरेर अर्को बैठकमा यसलाई टुङ्ग्याउने ढङ्गले जाने भन्ने हिसाबले आन्तरिक विषय विकसित भएको छ। त्यसैले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आजको बैठक छलफलमा निर्धारित विषयहरूमा प्रवेश गरे पनि अहिले नै हतारिएर सबै निर्णय गर्ने गरी अगाडि बढेको छैन। बैठकमा आज उपसभापति विमलेन्द्र निधिले यो ब्रिफ गरिसके पश्चात पार्टीका नेता केन्द्रीय सदस्य रमेश लेखक जो पार्टीको तर्फबाट उपनिर्वाचन अनुगमन समिति र आचार संहिताको अनुगमन गर्ने सन्दर्भको समितिको संयोजक हुनुहुन्थ्यो उहाँले निर्वाचन सम्बन्धी उपनिर्वाचनको समीक्षा पनि प्रस्तुत गर्नुभयो। आजबाट बैठक उपनिर्वाचन 2076 मङ्सिर 14 को समग्र समीक्षाको सन्दर्भमा विषय प्रवेश भएको छ। बैठकमा रमेश लेखकज्यूले प्रतिवेदन पेश गरिसकेपछि पार्टीका उपसभापति विजय गजदारले यस बिचमा बोल्नुभयो र पार्टीका अर्का नेता संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका केन्द्रीय सदस्य बालकृष्ण खाडले भर्खरै विचार प्रस्तुत गर्दै हुनुहुन्छ। बैठक आज यिनै विषयहरूमा केन्द्रित रहेर टुङ्गिने क्रममा छ र आजको बैठकमा थप नयाँ विषयहरू आउँदै गर्दाखेरि यहाँहरू जान्नुहुन्छ धनुषामा बम विस्फोट भएर प्रहरीका निरीक्षक अमीर दाहाल र द्वय सर्वसाधारण नागरिकको यसबीचमा जीवन गुमेको छ। नेपाली काङ्ग्रेस पार्टीले यो घटनालाई गम्भीरतापूर्वक लिँदै उहाँहरूको आत्माको चिर शान्तिको कामना गरेको छ र सरकारले उच्च स्तरीय छानबिन गरोस् भनेर सरकार समक्ष अपिल पनि गरेको छ। घटनामा जो दोषी भए पनि कानुनी दायरामा ल्याउने जिम्मेवारी निर्वाह गर्न सरकारलाई केन्द्रीय समितिको बैठकले घसघस्याएको छ। त्यस्तै सडक दुर्घटनाको सन्दर्भमा यहाँहरू जान्नुहुन्छ आज भर्खरै पनि दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बस दुर्घटना भयो र दुर्घटनामा अहिलेसम्म 1 दर्जनभन्दा बढी 13-14 जनाको मृत्यु भएको विवरण आइपुगेको छ। 18 जना गम्भीर घाइते भएको घटना पनि तपाईँहरूले सुन्नुभएको छ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले आजको बैठकबाट सबै मृतकहरूको आत्माको शान्तिको कामना त गरेको छ नै, घाइतेहरूको उपचारको लागि सरकारलाई अपिल गरेको त छ नै, तर समग्रमा आज नेपाली काङ्ग्रेस पार्टीले बितेको 2 महिनामा भएका महत्त्वपूर्ण ठुला दुर्घटनाको आकारमा चाहिँ धेरै मृत्यु भएको घटनाहरूलाई चाहिँ सूचीकृत गर्दै सरकार समक्ष चाहिँ सडक दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा, सडकको जीवनलाई सुरक्षित बनाउने सन्दर्भमा सरकार गम्भीर बनोस् भन्ने अपिल गरेको छ।